मि सञ्जीव स्ल्यास ब्ल्याङ्क विन्डो. आज हामी दुईजना छौँ होइन, अमिसा राजभाट र म. र हामी यो फेवातालको किनारमा आएका छौँ होइन. आज चाहिँ 2002 भिजिट नेपाल क्यान्सल भयो, तर हामी चाहिँ एकदमै घुमिरहेछौँ किनभने आफ्नो देशको पनि त घुम्नुपर्छ भन्ने सोचेर हामी चाहिँ फेवाताल नजिक आएका छौँ. फेवाताल यस्तो राम्रो देखिरहेछ होइन, पछाडिको ब्याकग्राउन्डमा तपाईँलाई देखाउँछु. सो इन्जोय. भिजिट नेपाल 2020 चाहिँ क्यान्सल भयो, तर हामी चाहिँ भिजिट नेपाल आन्तरिक पर्यटनको लागि हामी देशलाई सेवा गर्ने भनेर हामी आज निस्केका छौँ. सो आज हामी पहिलोचोटि भनेर भन्न मिल्दैन, हामी धेरैचोटि आयौँ किनभने हामी पोखराको बासिन्दा भएको कारणले. यो चाहिँ पोखराकी बासिन्दा हो, हेलो भन्न. अनि हामी चाहिँ आज यो फेवातालको किनारमा बसेर भिजिट नेपाल 2020 क्यान्सललाई पनि हामी आन्तरिक पर्यटनको मार्फत हामीले सक्सेस बनाउँदैछौँ. सो लेट्सको आज के देखिन्छ तपाईँहरूलाई देखाउँछु. यो चाहिँ पोखरा लेक साइड हो, हामी फेवातालको किनारमा छौँ. कुर्ची नै कुर्ची राखेका छन् होइन, किनभने यहाँ यो बोटहरू आउँछन्, बोटहरू कुर्नको लागि मान्छेलाई चाहिँ यो कुर्ची राखिएको जस्तो देखिन्छ यहाँ. सो यो एकदम व्यवस्थित बनाएको रहेछ यहाँ. र यतापट्टि यो छेउछेउमा पनि एकदम रमाइलो छ, यतापट्टि पुरै बोटै बोट छ. त्यहाँ माथि चाहिँ सरङ्गकोट देखिन्छ यहाँबाट. अब यहाँबाट भित्र पस्छौँ हामी. फेवातालको किनार किनार हेर्ने हिँडिरहेको छौँ होइन, हिँडिरहेको त भन्दैन अब के हो क्या, नेपाली भएर नेपाली बोल्नु आए यस्तो भएको क्या अहिले घरिघरि. खास गरी यो क्यामराले गर्दाखेरि हाम्रो यो बोलीको यो स्वर यन्त्र हो कि अन्त्रलाई यस्तो कन्ट्रोल हानिदिन्छ कि बोल्नै नसकिने स्थिति बनाइदिन्छ कि. सो अलिकति मिस्टेक चाहिँ हुन्छ होइन, त्यसको लागि सो सरी. र हामी चाहिँ अहिले यो फेवातालको किनार किनारमा हिँडिरहेको छौँ, सबै मजा पनि आइरहेको छ. धेरै मान्छेहरूले हेरि पनि राखेन हामीलाई. अनि पछाडि यतातिर के भन्छन् फेवाताल छ, हामी कतातिर जानु लागेको, हामी यो पामीतिर होइन, पामीतिर जानु लागिरहेको छौँ. सही छ क्या, म हेर्नु हिँड्न चाहिँ एकदम मजा आउँछ कि यो ठाउँमा. अब फोटो पनि खिच्ने होइन, भन्नु छ
यहाँ हिँड्दाखेरि चाहिँ अति रमाइलो हुन्छ कि है, त्यत्तिकै पनि के अटोमेटिकली के त्यो फिलिङै एकदमै सही आनन्द रमाइलो आउँछ क्या। हामी चाहिँ फेवातालको लास्ट लास्टतिर आउनु थालिसक्यौँ। हामी अहिले कहाँ हो यो ड्याम होइन कि यसलाई चाहिँ हल्लनचोकतिर गइन्छ है यहाँबाट ए यहाँ त वे टु सेन्टर पोइन्ट भनेर लेखेको छ, यहाँबाट सेन्टर पोइन्ट गइन्छ भनेर होइन गाइस। सेन्टर पोइन्ट भनेको चाहिँ कुन ठाउँलाई भन्दो रहेछ यहाँ देखिन्छ अहिले, दिस इज द सेन्टर पोइन्ट, बाटो जाने बाटो यता भन्ने देखेको छ यहाँबाट। कतिले त्यहाँ भित्रभित्र घुमेको पनि छैन क्या, मान्छेहरू जो जो बाहिरबाट आउनुहुन्छ होइन घुम्नलाई, मान्छेले त्यहाँ बाहिर लेग साइडको त्यो घुम्छ अनि त्यसपछि सरर तालमा आउँछ नि, तालमा पछि सिधै ब्याक टु होम हुन्छ। तर यहाँ भित्रभित्र घुम्ने कुराहरू पनि धेरै छन् होइन, सो यो पछाडि पछाडि अनि यता पामे भयो अनि यता पनि राम्रो राम्रो बाटो बाटो छ। यो चाहिँ के हो भने यो पहेँलो यो के भन्छ नि यो लेकमा चाहिँ जालो हुन्छ अनि के हुन्छ नि के त्यो घाँस के भन्छ घाँसलाई जलकुम्भी हो, त्यस्तो भयो भने त्यसले निकाल्छ होइन, त्यसको काम त्यो हो। जाँड हेरे नि एउटै देखिन्छ फेरि फेवाजाल होइन। यहाँ चाहिँ कस्तो हुन्छ भने यहाँ आएर घुम्दाखेरिको मजा अर्कै हुन्छ होइन, यहाँ त बाटो इन्ड भएछ, राम्रो बाटो चाहिँ सकिएछ अब यहाँबाट चाहिँ यो खाल्टा खुल्टी बाटो, तर यो बाटोमा हिँड्न चाहिँ अति मजा आउँछ कि मलाई यस्तो बाटो मनपर्छ खास, त्यो सिमेन्टेड त्यो प्रिन्टेड त्यो के हुन्छ नि त्योभन्दा एकदमै मलाई यो के भन्छ माटो अर्ग्यानिक भन्छ नि अब त्यो अर्ग्यानिक जस्तै लाउँछ कि मलाई बाटोमा हिँड्न मजा आउँछ। चाहिँ पुराना लगाएको मान्छे त यहाँ म्याक्स म्याक्स लगाएको, तर रेबन चस्मा लगाएको मान्छे भेटियो भर्खरै सबैतिर खैरीहरू छन्, खैरै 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 होइन, अगाडि टक्क लेक छ अनि पछाडि बस्यो मजाले अनि सिनेरीको मजा लियो होइन, एकदम मजा छ कि यहाँ खास छ नि होइन। माथि चाहिँ पिङ रहेछ गाइस, मैले देखिरहेको तर मैले देखिरहेको थिएँ क्यामेराले चाहिँ क्याप्चर गरेको गरेन हेर्नु। एउटा कुरो के छ भने होइन लेक साइडमा चाहिँ सबै मेन्यूहरू चाहिँ बाहिर हुन्छ कि, बाहिर चाहिँ टाँसिएको हुन्छ र जो जोलाई अनि आफूसँग जति पैसा छ त्यही पैसा अनुसार त्यो रेस्टुरेन्टमा ट्याक्क पस्न सकिन्छ होइन। अब भित्र गएपछि हेर्दाखेरि त अब त्यो भित्र कति पऱ्यो के पऱ्यो भनेको थाहा हुँदैन, सो बाहिरै यसको मेन्यू हुन्छ र प्राइस पनि यहीँ हुन्छ र के पाइन्छ भनेको कुरा नि यहाँ बाहिरै देखाएको होइन। यो चाहिँ एकदमै सुविधाको कुरा हो कि, जो जोलाई आफूसँग भएको पैसा जति छ त्यही तरिकाले टक्क पस्यो अनि खायो, उतापट्टि चाहिँ घुम्ने पिङ पनि रहेछ गाइस। देख्छ त अमिसा पिङ अन्नपूर्ण गार्डन, यहाँ चाहिँ बेलुकामा यति रमाइलो हुन्छ होइन, सबै कन्सर्ट सन्सर्ट हुने, पोखराको लोकल ब्यान्डहरू पनि आउँछन् र ठुल्ठुलो ब्यान्डहरू पनि यहाँ एकदम राम्रो गर्छन् र बाहिरी मान्छेहरू खाने मान्छेहरू पनि अति धेरै हुन्छन् क्या यहाँ यो ठाउँमा। चना चटपट चाहिँ हाम्रो नेपालमा चाहिँ जहाँ तहीँ पाइन्छ, वरिपरि फेमस हो, यहाँ चाहिँ चना चटपट दिदी हुनुहुन्छ, यतापट्टि माला दिदी हुनुहुन्छ, माला दिदी हुनुहुन्छ उहाँले होइन, अनि यहाँ चाहिँ सानो कटेरो जस्तो छ, कटेरो नभन्दा कटेज भन्छ नजिक चाहिँ होइन। तर यो चाहिँ एक्लै घुमिरहेको खाली छ, खाली खाली यो मन थियो भने यस्तो तरिकाले घुमिरहेको यो एक्लै बिचरा यहाँ मान्छे नभएर होला क्या है, प्रवेश भएको भएर हामी चाहिँ प्रवेश गरिदियो कि खास नि अनि। यो चाहिँ सेन्ट्रल पार्क हो कि के हो, पोखरा डिस लाइन हो कि के लेखेको छ,
डिज्नील्यान्ड ए डिज्नील्यान्ड लेखेछ यहाँ चाहिँ सबै खेल्ने ठाउँ रहेछ यस्तो यस्तो यो यो यस्तो देख्यो भने चाहिँ फिल्ममा यस्तो लाग्थ्यो कि मलाई तलबाट माथि चाहिँ घुमिसक्यौँ यो बाटबाट हिँड्ने पनि सक्यौँ अब चाहिँ तल झर्नलाई ब्याक टु स्कुटी यहाँबाट स्कुटी धेरै नै टाढा छ क्या सो हामी त्यतातिर जाँदैछौँ अब चाहिँ गर्मी पनि अति धेरै गर्मी भइरहेको छ क्या सो इन्जोय चाहिँ भयो र अलिकति गर्मी भयो त्यति हो